लोमान्थाङ भ्रमण 2075। यो कहाली लाग्दो भीरको यात्रा धेरै नै डरलाग्दो थियो। माथिबाट पहिरो झर्दैछ, तल काली गण्डकीको गहिरो खोज छ। गन्तव्यमा पुगिन्छ कि कालीको खोजमा झरिन्छ थाहै थिएन। कहिले गाडी ठेल्दै, कहिले जुत्ता खोल्दै, खोला तर्दै हामी निरन्तर उकालो लागिरहेका थियौँ, सुन्दर लोमान्थाङ देख्ने सपना बोकेर। लगभग 5 किलोमिटरको यात्रामा 3 गाडी चेन्ज गर्नु पर्यो। हुन त म आजभन्दा 4-5 वर्ष पहिला यही यो चैले र समर भन्नेको बिचबाट अलिकति अप्ठ्यारो भएर फर्केको थिएँ, तर पहिलोपटक अप्पर मुस्ताङको यो यात्रा सफल हुने क्रममा चाहिँ एकदम खुसी लागेर आयो। अहिले हामी जोमसोमभन्दा केही माथि पुग्यौँ। बाटोमा एकजना मुस्ताङे लामा दाईसँग उहाँको दोकानमा विश्राम लियौँ। लोमान्थाङ यहाँबाट कति घन्टा पुग्छ यो गाडीमा? 2 लाग्छ अझै। यो देखिएको ठाउँलाई ढाकमार भन्दा रहेछन्। स्थानीय भाषामा ढाकको अर्थ भीर र मारको अर्थ रातो रहेछ। साँच्चै नै भीर त रातो नै रहेछ। हाम्रै देश नेपालभित्रको अर्कै ग्रहमा पुगेको अनुभूति हुँदै थियो। यात्रा साँच्चै रमाइलो थियो, रोमाञ्चक थियो। आहा, ऊ लोमान्थाङ! हामीले टाढाबाट लोमान्थाङ देख्यौँ। लोमान्थाङ देखेपछि हाम्रा सहयात्री बुबाहरूको खुसीले सीमा नागेछ, अनि उहाँहरू बाटो बिचमै नाच्न थाल्नुभयो। बाहिरबाट हेर्दा भित्ता जस्तो मात्र देखिन्छ, तर भित्र पसेपछि अर्कै संसारको सजावट सहितको मुस्ताङे घर साँच्चै नै मनमोहक थियो अनि सफा पनि। मलाई पनि धेरै खुसी लागेछ। एउटा देउराली रहेछ, टिनको ढाँचा गाँचा धेरै देख्थ्यौँ पर्दा। त्यहाँ आफ्नो ढुङ्गाहरू राखेर एकदम लाइकेलो लाइकेलो भने आफ्नो कुलदेउताहरू पुकारेर नाम भन्नु पर्दा धेरै खुसी लाग्यो। अनि खाना खाने ठाउँ चाहिँ टिबेटन सिस्टमको एउटा नौलो एकदम राम्रो ठाउँ देखिँदाखेरि मलाई धेरै खुसी लाग्यो। कुराकानी पनि हुँदैछ, हाम्रो गाउँठाउँमा यस्तो बनाएदेखि पनि उनीहरू काठ छ, ढुङ्गा माटो सबै छ, तर यो सिस्टम नभएर हामी अलिकति पछाडि छ भन्ने अनुभव भयो। चिसो हावापानी र माटोमा उमारेको फापरको ढिँडो र मुस्ताङमै उमारेको कालो दालको स्वाद भनेर साध्य नै छैन। प्योर होइन, अर्ग्यानिक। यात्राको रमाइलो हामीले त्यहाँको भूगोलको दृश्यसँग मात्र गरेनौँ, बेला बेला स्थानीय बालबालिकासँग पनि गर्दै गयौँ। यो लोमान्थाङ भन्दा अलि माथिको एउटा विद्यालय हो, र यो विद्यालय घुम्ती विद्यालय जस्तै छ। बर्खायाममा मात्र चल्छ यहाँ। हिउँद लागेपछि यो विद्यालय बन्द हुन्छ। शिक्षक विद्यार्थी सबै पोखरा झर्छन्। कक्षा पनि पोखरामा नै सञ्चालन हुन्छ। यो मुस्ताङको विशेष पर्यटकीय क्षेत्र हो, र यहाँ जानको लागि पर्यटकीय दस्तुर लाग्ने गर्दछ। हामीले दस्तुर तिर्यौँ र हामी पनि त्यतातिर लाग्यौँ।
मुस्ताङमा यस्ता थुप्रै गुफाहरू छन्। यी गुफाहरू सुक्खा माटो तर चट्टान झैँ कडा भिरको भित्ता खोपेर बनेको हुन्छ। यो गुफा निकै अनौठो रहेछ। यसको आसपासमा रहेको भिरको भित्तामा बनाइएको गुम्बा निकै पुरानो हो भन्ने कुरा यसको बनावटले नै झल्काउँछ। अब हामी चीन नेपालको सिमाना कोरोला नाकातिर जाँदैछौँ। चीनको सिमाना नजिक भएकोले होला चीनबाट आयात गरिएको आधुनिक कृषि औजार यहाँका कृषकको हातमा देखियो। आहा, बाटामा भेडा च्याङ्ग्राको ठुलो बथान भेटियो। हामीले सोच्यौँ यो तिब्बतबाट नेपालमा दसैँ मनाउन ल्याउँदै गरेको होला। यो कोरोला नाकाको दृश्य हो। अगाडि बन्दै गरेको चीनको प्रशासनिक भवन हो। एउटा खुल्ला चौरलाई आधा आधा हुने गरी बीचमा नेपाल चीनको सिमाना बनाइएको रहेछ। हामी कोरोलाबाट फर्क्यौं। यो यहाँको एक विद्यालयको वार्षिक उत्सव रहेछ। हामीले यो कार्यक्रममा पनि एकछिन सहभागिता जनायौँ। गुम्बाका लामाहरूले खेल्दै गरेको फुटबल खुट्टाले छोएर मात्रै भए पनि लोमान्थाङ पुगेर फुटबल खेलेको रेकर्ड पनि कायम गरियो। यो ठाउँ पुग्दा साँच्चै नै बुद्ध जन्मेको भूमिमा छु भन्ने अनुभूत हुन्छ। जताततै भगवान बुद्धको ध्यान साधना गर्ने स्थलहरू मात्र छन्। अनि गुन्जायमान छ, ओम मणि पद्मे हुम, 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 ओम मणि पद्मे हुम। कोराला नाकासम्मको बाटो बनाउने काम निरन्तर चलिरहेको छ। हिउँद लागेपछि काम बन्द हुने भएकोले ठेकेदारहरूलाई हतारो छ। बाटो बन्द गरेर यात्रीहरूलाई रोकेरै भए पनि काम धमाधम गरिरहेको दृश्य देख्दा हाम्रो देशमा विकास तीव्र रूपमा भइरहेको छ। सबैतिर यस्तो देख्न पाएको फर्केर आउँदा जोमसोमभन्दा केही तलको बोक्सी खोलामा पहिरोले हाम्रो बाटो छेक्यो। अगाडि पनि पहिरो, पछाडि पनि पहिरो। वरिपरि कतै घर दोकान केही पनि थिएन। खाना पनि केही पाएनौ। दुई खोला बीचमा रातभर गाडीमै सुत्नु पर्यो। यात्रामा सुख दुःख त हुन्छ, यो क्षण निकै स्मरणीय छ। चिन्तामणि बराल, सुधा लामा,
रमेश बराल, मनोज गजुरेल, मिङमा कामी शेर्पा, पासाङ शेर्पा सहितको हाम्रो यो टोलीले रोमाञ्चक क्षणहरू पार गर्दै जोङसोङ, मुक्तिनाथ, लोमानथाङ र कोरला नाकाको मनमोहक भ्रमण पुरा गर्यो। हाम्रो स्मृतिमा यो भ्रमणको सम्झना अझै ताजै छ। समय मिले, साथी मिले, पुनः जाने इच्छा छ। मौका मिल्यो भने तपाईँ पनि एकपटक नछुटाउनुहोस् है। रियल कुरा गजुरियल विचार गजुरियल.com